कृपया हाम्रो पात्रो सब्स्क्राइब गरी नोटिफिकेसनको लागि बेल आइकन थिच्नुहोला। ओम ब्राह्मणो सम्मुखमासीत् बाहुराजन्यः कृतः ऊर्ध्वद्वैश्यः पदव्यागो शूद्रो अजायत। ओम अम्बे अम्बिके बालिके नमः नैतिकसनः सतसुखः सुभद्रिकाङ्कां पील्ववासिनीम्। ओम श्री स्वस्थानी भगवती देव्यै नमो नमः। मंत्र पुष्पांजलि। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमर्तस्तुन्वन्ति दिव्यस्तवै वेदै साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावचतद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजेषु वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपां तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। ओम श्री स्वस्थानी माता की जय। अथ पंचमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीले सोधेको सबै प्रश्नको उत्तर दिइसके, अब के सुन्ने इच्छा छ भन, म सबै सुनाउन तयार छु। त्यति सुनि अगस्त्य मुनिले बिन्ती गरे, हे कुमारजी, त्रिपुरासुरले कसको तपस्या गर्यो, त्यसलाई श्री महादेवले कसरी भस्म पार्नुभयो, यो सुन्ने इच्छा छ, त्यो सबै आज्ञा होस्। यस्तो मुनिको प्रश्न सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, अघि विष्णु भगवानले हिरण्याक्ष दैत्यको वध गर्नुभयो अनि समस्त दैत्यहरू दुखी भएर खेद गर्न लागे। तब मय नामका दैत्यले मनमा विचार गर्न लाग्यो, जस्तो कामदेवले नहुँदा रति भइन् त्यस्तै त्यो दानवराज मयले पनि भयो। अनि बलवान तारकाक्ष र विद्युत पक्ष नामका आफ्ना मित्र समेत भई मयले कठोर तपस्या गर्न लाग्यो। ती तीनैजना दैत्यहरू माघ पुसको जाडोमा हिमालयमा गई तपस्या गर्दथे। वैशाख जेठको घाममा पञ्चाग्नि तापी गर्मी प्रदेशमा तपस्या गर्दथे। यस्तै प्रकारले तपस्या गर्दा गर्दै 10,000 वर्ष बिताए। तिनका देहमा केवल हाड छाला मात्र बाँकी रह्यो। फेरि ती ठुलो मुखबाट पनि वञ्चित भए, तैपनि तिनीहरू सूर्य जस्तै तेजिला देखिन लागे। तिनको तपस्याले ब्रह्माजी प्रसन्न भएर ती तीनै जनाको सामुन्य पुगी नम्र स्वरले आज्ञा भयो, हे दैत्यहरूमा श्रेष्ठ, तिमीहरू वीर छौ, तिमीहरूको तपस्याले म प्रसन्न भए, जे इच्छा छ सो वरदान माग। ब्रह्माजीको त्यस्तो वचन सुनेर साष्टाङ्ग दण्डवत गरी केवल घुँडाहरूले मात्र भूमिमा स्पर्श गरी हात जोडी बिन्ती गरे, हे प्रभु, हजुर प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्यव वर दिनुहोस्। बल पराक्रम पनि ठुलो होस्, फेरि विमान समान जो हामी तीन बनाउने छौँ त्यसमा मनुष्यको गति नहोस्, हामी ठुला बलवान हौँ, यही वरदान दिनुहोस्। ती दैत्यहरूको त्यस्तो वर मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, त्यस्तो अवश्य वरदान तिमीहरूलाई म दिन असमर्थ छु। मृत्युको अवकाश राखेर अर्को वर माग, म दिन्छु, त्यसमा अन्यथा नमान। ब्रह्माजीको त्यस्तो आज्ञा सुनेर मैले फेरि बिन्ती गर्न लागे, हे प्रभु, अघि मैले भनेको जति सबै कुरा होस्। मृत्युलाई ती सबै बनाएका पुरहरू एकै स्थानमा रहने छैनन्। जब 10,000 वर्ष पुग्ला तब ती पुरको केवल आधा निमेषसम्म मात्र मेल होस् र त्यही आधा निमेष मित्र जो एक बाणले ती तिनै पुरलाई नष्ट गर्न सकोस्, त्यही पुरुष हामीलाई मान सकोस्। मयका यस्ता वचन सुनेर तथास्तु भनी ब्रह्माजी आफ्नो लोकतर्फ जानुभयो। तब त्यो भय दानवले संसारमै नाश गर्ने इच्छा लिएर आदि कल्पमा 3 पुरको रचना गर्नुभयो। ती 3 पुरमा पहिलो फलामको, दोस्रो चाँदीको र तेस्रो सुनको बनायो। ती 3 पुर आकाशमा सुमेरु पर्वतका श्रृङ्ग हुन् कि जस्ता देखिन लागे। ती पुरहरू चन्द्रमाका किरण लाग्नाले अति शीतल भएका, स्थान स्थानमा आँखी जालहरू बनेका, घरका अट्टालिकाहरू पनि अति अग्ला, आँगनहरूमा पनि राम्रा राम्रा देख्दै मनलाई मोह पार्ने शिलाहरूको छोपेका, स्थान स्थानमा सुनले मडेका उत्तम पुरद्वारहरूमा रङ्ग बिरङ्गका रत्न जडेका, मुगा मोती मणिक्यहरू स्थान स्थानमा जडाएर बिजुलीको प्रकाश समान रत्नहरूको
चारैतिर प्रकाश फैलिएको बनायो। फेरि चित्र विचित्र प्रकाश फैलाउने गरी हीरा मोती आदि रत्न जडेको वायुको वेग लाग्नाले फरफराएको पताकाहरूले शोभायमान भएका घरहरूका पङ्क्तिहरूमा पनि रत्न समूहमा थुप्रा नै हुन् कि भन्ने भान भयो। फराकिला मार्गहरू पनि सिँगारिएका अत्यन्त राम्रा पुर तयार गरायो। घर महलहरू पनि अनेक रङका मन हरण गर्ने रत्नहरूले सुशोभित ध्वजा पताकाहरूले सिँगारेर ती विमान जस्ता तीन पुरलाई शोभायुक्त बनायो। अनेक रत्न जडेका गमलाहरूमा रङ्ग बिरङ्गका जात जातका उत्तम सबै ऋतुमा फुल्ने फुल र उस्तै षट ऋतुमा पनि फल्ने फुलहरू वृक्षहरू लगायो। तलाउहरूमा अनेक प्रकारका कमल कमलिनी कुमुदिनीका पुष्पले शोभायमान भएका तयार गरायो। यस्ता प्रकारले त्रिपुरवासीहरूको शोभाले युक्त महल तयार भयो। फेरि मयूर दाँफे आदि उत्तम पंक्षीगणले युक्त र पुरुषका नङ लाग्नाले जसका पयोधरका गोलाकार घेरामा अर्ध चन्द्राकार घाउ लागेका कलश जस्तै उतुङ्ग कुच भएका मदिराले राता राता आँखा भइरहेका लाजले मुसुक्क हाँसेका लोलिएका नेत्र भएका यस्ता अनिद्य सुन्दरीहरूले व्याप्त भएको त्यो त्रिपुर परेबाट पनि अत्यन्त रमणीय देखिन लाग्यो। यस्ता त्रिपुर मध्ये जो फलामको थियो त्यो मयले तारकक्षा नामको आफ्नो मित्रलाई दियो। अर्को चाँदीको जुन सुन्दर पुर थियो त्यो विद्युत प्रभुलाई दियो। जुन सुवर्णले बनेको सबैभन्दा उत्तम थियो त्यो मयले आफूले लियो। अनि त्यो त्रिपुर दैत्यपति मय मन्त्री वर्गले शोभायमान भयो। सो दैत्यराज आफ्ना शत्रुहरू र तिनका सेनालाई परास्त गरेर आफ्ना हितैषी ब्राह्मणगण र वृत्यवर्गले सहित भई आफ्ना आफ्ना सुन्दरी स्त्रीहरू साथमा लिई रहँदा स्वर्गभन्दा पनि बढ्ता सुख भोग गर्न लागे। अनि तिनै लोकका आनन्दलाई ध्वंस गर्न लागे। साथै अभिमानले भरिएका देवताहरू सबै विजित भए। सबै मनमा ठान लागे, तिनीहरूलाई मार्न लागे। उनका बगैँचामा असल असल वृक्ष र बिरुवाहरू उखेली फाल्न लागे। फेरि आफ्नै बगैँचामा सार्न लगाए। यसरी देवताहरूलाई दुःख दिएको निकै समय व्यतीत भयो। तब तिनीहरूदेखि सबै देवताहरू क्रोधित भई ब्रह्माका सामु गई त्रिपुर निवासी दैत्यहरूको सारा अन्याय उपद्रव विस्तार गर्दा भए। अनि ब्रह्माजीले समस्त देवतालाई शान्त गराई आज्ञा गर्नुभयो, हे दैवन हो, त्रिपुरासुर दैत्यहरूको बडो बलवान छन्, तिमीहरूद्वारा तिनको नाश हुन सक्दैन। तसर्थ नारायण आदि सकल देवता महादेवका शरणमा जाऊ, उनैले हाम्रो उद्धार गरिदिन्छन्। उनले हाम्रा शत्रु ती दैत्यहरूको अवश्य नाश गर्नेछन्। ब्रह्माजीको यस्तो हित वचन सुनेर स्वीकार गरी ब्रह्मा विष्णु इन्द्र यम चन्द्र कुबेर वायु समेत सबै देवता ब्रह्मालाई अघि लगाई कैलाश पर्वतमा पुगे। त्यहाँ महादेवको दर्शन पाई हात जोडेर स्तुति गर्न लागे। हे पिनाकधारी, हे चन्द्रमौली, हे त्रिलोकेश, हे अमित पराक्रमी, हजुरलाई मेरो कोटि कोटि नमस्कार छ। हे चन्द्रशेखर, हे त्रिलोकदेव, हे चन्द्रमौली, जटाजुटधारी नीलकण्ठ, हजुरलाई मेरो कोटि कोटि नमस्कार छ। संसारलाई शरण लिने, नन्दीलाई वर दिने, देवताका पनि देवता, यस्ता हजुरलाई कोटि कोटि नमस्कार। थोरै सेवाले पनि प्रसन्न भएर वर दिने, यज्ञका मालिक, हिमालयमा निवास गर्ने, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। योगीहरूको सदैव ध्यान गरिने, जगतका वैभवलाई तुच्छ ठान्ने, धर्ममा दृढ रहने, दिशारूपी वस्त्र धारण गर्ने, भक्तलाई वर दिने, ब्रह्माण्डका धाता विधाता, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूर्य चन्द्रमा इन्द्र वायु आदि देवताको सृष्टि र पालन गर्ने, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूक्ष्मभन्दा पनि अति सूक्ष्म काल स्वरूप नित्य स्वरूप धारण गर्ने, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। परभन्दा पनि पर ब्रह्म स्वरूप शङ्करलाई कोटि कोटि नमस्कार छ। सारा ब्रह्माण्ड धारण गर्ने, सूर्य चन्द्र वायु अग्नि र जल एवं आकाशको रचना गर्ने, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे सौम्य, हे पुरुषोत्तम, हे बपुष्मान, त्रैलोक्य सृष्टि स्थिति संहार गर्ने, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। पुषाको दाँत बाँच्ने, दक्षको यज्ञ नाश गर्ने र कामदेवलाई भस्म पार्ने, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सुरासुरलाई उत्पन्न गर्दा यज्ञका हर्ता, हे धर्ता, हे शिखण्डिनी, हे नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार छ। निरन्तर सुधा स्वरूप पार्वतीका भर्ता गणेश कुमारका पिता, हजुरलाई कोटि कोटि नमस्कार छ। सदा मोक्ष रूप वरदान दिने, हे विश्वेश्वर, हे ब्रह्मात्मन, हे वरदाता, हजुरलाई कोटि कोटि नमस्कार छ। हे योगेश्वर, हे चण्डीश्वर, हे रुद्र, हे सर्व, हे शम्भु, हे भीम, हे ईश्वर, हजुरलाई कोटि कोटि नमस्कार छ। हामीदेखि प्रसन्न हुनुहोस्। यस्ता देवताहरूको कातर भएको स्तुति भएको सुनि तिनका मनको भाव जानी आज्ञा गर्नुभयो,
हे देवता हो, जो इच्छा छ सो वर माग। मैले नदिने संसारमा केही वस्तु छैन। म इच्छा पूर्ण गर्न तयार छु। जे इच्छा छ निशङ्क भएर माग। यस्तो महादेवको आज्ञा सुनि प्रसन्न भएका देवताले विनम्र स्वरमा बिन्ती गरे, हे प्रभु, ब्रह्माको वरले उत्पन्न भएका मया आदि दानवले हाम्रा उर्वशी मेनका आदि अप्सराहरू बल छपत लुटेर लगे। नन्दन बसका असल असल बोट बिरुवा पनि कति उखेलेर नाचे, कति आफ्ना घर ओसारे। देवताको नाश गर भन्दै हामीलाई अनेक तरहको कष्ट दिइरहनेछन्। अमरावतीबाट पनि निकालियौँ। भगवन्ती दैत्यको संहार गर्न ब्रह्मा विष्णु पनि समर्थ छैनन्। हे ईश्वर, तब जसरी हामी देवताहरूको बलो हुन्छ सोही वरदान बक्सियोस्। त्यति सुनि शिवजीले फेरि भन्नुभयो, हे देवता हो, तिमीहरू मेरो रुद्र तेजको एक अंश धारण गरी रुद्र तेजोमय रूपले ती दानवहरूको संहार गर। शिवजीको त्यस्तो वचन सुनि देवताहरूले फेरि बिन्ती गरे, हे भगवान, हामी हजुरका तेजका 1000 अंशको एक अंश पनि धारण गर्न समर्थ छैनौँ। रुद्र तेज धारण गर्ने कुरा त परै जाओस्, हेर्ने शक्तिसम्म हामीमा छैन। हे प्रभु, हामी उप प्रसन्न भएर त्यो अजय त्रिपुरासुरलाई स्वयं संहार गरी बक्सनुहोस्। ब्रह्माजीको वरदान अनुसार दिव्य 10,000 वर्ष बितेपछि आधा निमेष ती त्रिपुरको मिलन हुनेछ। उही आधा निमेष भित्रमै त्यो त्रिपुरलाई जसले एकै बाणले भस्म पार्ला उसैद्वारा ती दैत्यहरूको संहार होला, अन्यथा तिनको मृत्यु हुने छैन। हे शशिशेखर, हामीदेखि प्रसन्न भई पापिष्ट त्रिपुरासुरको नाश गरी बक्सियोस्। देवताहरूको त्यस्तो प्रार्थना सुनि शिवजीले फेरि आज्ञा गर्नुभयो, हे देवता हो, त्यस्तो अवेद्य त्रिपुर छ भने तिमीहरूको हितका निम्ति म एउटै बाणले ती तीनै पुरलाई भस्म गरिदिनेछु। त्यस्ता अजय दानवहरूका साथ युद्ध गर्दा मेरो शक्ति थाम्न सक्ने हिमालय समान मेरो निम्ति एउटा रथ तयार पार, अनि म युद्धमा जानेछु। महादेवको यस्तो आज्ञा सुनि प्रसन्न भएका देवताहरूले प्रणाम गरेर हवस् भनी तत्काल विश्वकर्मालाई डाकी महादेवको निमित्त समस्त देवता रूपी अवयव भएका सुवर्णमय रथ तयार पारे। त्यस रथका दुवै पाङ्ग्रा सूर्य चन्द्र भए। दक्षिण पाङ्ग्रामा 12 सूर्यभूषण बनाइदियो। बायाँ चक्रमा 27 नक्षत्र र 16 कलाभूषण गराइयो। 6 ऋतु रथका दायाँ बायाँ राखिए। आकाशको गजुर र पाङ्ग्रा अड्याउने दण्ड मन्दराज चल्को बनाए। अयन र संवत्सर रथका वेग भए। 4 समुद्र रथका कुण्डलिनीका भए। गङ्गादि समस्त तीर्थ राम्रा राम्रा वस्त्र आभूषण पहिरी स्त्री रूप धारण गरी हातमा चमर लिई रथमा उभिए। सारथी स्वयं ब्रह्माजी बने। ब्रह्मस्वरूप ओमकारको कोरा बनाएर विन्ध्याचलको छत्र निरूपण गरे। मन्दराज चल्को पार्श्वदण्ड बराए। सरस्वती घण्ट भइन्। श्री नारायण अग्निबाणको टुप्पो भए। 4 वेद 4 घोडा भए। ताराहरू घोडाका गहना भए। हे अगस्त्य मुनि, यसरी समस्त वस्तु त्यस रथका अवयव भए। यसरी जब धनुबाण सहित रथ तयार भयो तब पृथ्वी र आकाशमा कम्पित पार्दै भगवान शिवजी स्वयं रथमा आरूढ हुनुभयो। त्यस रथका अघि पछि शिवको गण, शङ्कु गण, चण्डेश्वर, गणेश, नन्दी आदि प्रथम गण, शूल, पट्टिस आदि अनेक शस्त्रार्थ लिएर शङ्ख, भेरी, मृदङ्ग आदि बाजा बजाउँदै महादेव माथि अनेक थरीका पुष्पको वर्षा गराउँदा भए। त्यस बेलाको रुद्र तेज सहन गर्न नसकी समस्त देवता मोहमा प्राप्त भए। महादेवले देवताहरूको स्थिति देखि आफ्नो तेज खिची केही कम पार्नुभयो, अनि देवताहरू रुद्र तेज सहन गर्नमा किञ्चित समर्थ भए। त्यसपछि नारद मुनि ती दैत्यहरू कहाँ गएर भन्न लागे, हे दैत्यराज, देवताहरूको स्तुतिले प्रसन्न भएका महादेव स्वयं तिमीहरूको संहार गर्न भनी आइरहनु भएको छ। अब तिनीहरूको जो इच्छा छ सो गर, नभए तिमीहरूको अविलम्ब नाश हुनेछ। नारदजीका यस्ता वचन सुनि दैत्यराज मैले आफ्ना मित्र तारकाक्ष, विद्युतमाली र अन्याच्छ योद्धाहरूलाई डाकी नारद ऋषिले आज्ञा भएको सबै कुरा विस्तारले सुनायो। अनि दानवमा उत्तम बलवान भएका तारकाक्ष्यले भन्यो, हे राजन, किन चिन्ता गर्नुभयो? देवताहरू यथार्थ रूपमा बद्ध छन्। सो त्रिपुर भेदन गर्ने कसको पराक्रम वा शक्ति छ? यदि समस्त देवता, यक्ष, गन्धर्व, किन्नर आए पनि यो त्रिपुर अवेद्य छ। फेरि शत्रुलाई जित्न साम, दाम, दण्ड, वेद आदि अनेक किसिमका नीतिहरू छन्। अतः जित्ने इच्छा भएका बलवान शत्रुलाई आफ्नो पराक्रमद्वारा दण्ड दिनु नै उचित रहन्छ। वीर तारकाक्ष्यको यस्ता कुरा सुने विद्युतमाली भन्न लाग्नुभयो, हे राजन, श्रीहीन र बलिन देवता कुनै प्रकारले पनि हामीसित युद्धमा अगाडि आउनै सक्दैनन्।
यदि कोही मूर्खता गरेर हामीसित युद्ध गर्न अघि सर्छन् भने त्यो अवश्य क्षयमा प्राप्त हुनेछ, यसमा कुनै शङ्का छैन। हे राजन, यसमा चिन्तित हुनुपर्ने केही कुरा छैन। एकमत भएर युद्ध गरौँ अनि समस्त देवताहरूलाई जितेर इन्द्रको पद पनि भोग गर्नुहोस्। फेरि अघिका हिरण्याक्ष र हिरण्यकश्यपको पद पाई 14 भुवनको अकण्टक राज्य भोग्नुहोस्। विद्युत मालिका त्यस्ता कुरा सुनेर मैले शान्त स्वरमा भन्यो, हे दैत्य हो, सुनौ, अब हाम्रो नाशको बखत आइपुग्यो। यति भनेर देह कम्पित पार्दै र शिर हल्लाउँदै फेरि भन्न लाग्यो, जो शत्रु आफूभन्दा बलियो वा निर्बल छ भने त्योसित साम दाम दण्डभेद आदि नीतिको प्रयोग गर्न सकिन्छ र यी सम्पूर्ण जगतका स्वामी श्री महादेव नै हुन्। उनी दानव र देवताहरूभन्दा पनि बढ्ता श्रेष्ठ छन्। यदि देवताको हितमा लागि उनी स्वयं हामीलाई मार्न आइरहेका छन् भने यसको कुनै पनि उपाय छैन। केवल महादेवको नजिक गए उनलाई नमस्कार गरौँ भन्ने मेरो यो अन्तिम निर्णय हो। यदि हामी उदन्त झैँ कठोरता धारण गरेर उनका सामु युद्ध गर्न गयौँ भने केवल उनको दृष्टिपातले नै हामी भस्म हुनेछौँ। ब्रह्मादि देवता पनि दुखी भएर जसका शरणमा जान्छन्, हामी उनै ईश्वर हाम्रो नाश गर्न आइरहेका छन् भने हामी के गति होला भन्न सकिन्न। जो क्षण मात्रमा सम्पूर्ण सृष्टि पालन र नाश गर्न सक्दछन्, फेरि जो जगतका कारण र मुक्तिदाता पनि छन्, ती महादेव सहित युद्ध गरेर हामी कसरी जित्ने आश गर्न सक्दछौँ? हे वीर हो, हामी विधिहीन तपले के हुन सक्दछ? त्यसैले त्यसको फल हामीले धेरै वर्षमा भोग गरिसक्यौँ। अत म भन्दछु, हे दानवीर हो, तिमीहरू सबै कालले प्रेरित छौ, त्यसै कारण युद्ध गर्न तम्सिरहेका छौँ। मयको त्यस्तो कुरा सुनि नारद मुनि उन्मत्त दैत्यहरूको मृत्यु स्वरूप यो कुरा भन्न लागे, हे दानवराज, अब तिमीहरूको तपस्या सकियो। यदि सङ्ग्राममा पछि हटेर नपुंसक झैँ देवताहरूको शरणमा जानुभन्दा त सङ्ग्राममा लडी वीरगति पाउनु नै उत्तम ठान्दछु। यदि शिवका हातबाट मर्न पायो भने उनका प्रथम गण अधिपति भई रहनेछौ। सङ्ग्राम नगरेर शरण गर्न गयो भने पनि देवताको हितमा लागि तिनीहरूले नमारी छाड्ने छैनन्। फेरि दानवहरूका राजा पीर पराक्रमी भएर पनि कायरतातिर लाग्नु उचित छैन। कायरदेखि शिवजी प्रसन्न हुँदैनन्, बरु युद्धमा पराक्रम देखाउने वीरदेखि प्रसन्न हुनेछन्। अत किन नलड्ने? अवश्य लड। यदि संयोगले जित्यो भने तिनै लोकको सुख भोग गरौला। नारद मुनिका यस्ता कुरा सुनेर तारकाख्य र विद्युतमाली दानवहरू आयुष्यहीन भइसकेका हुनाले भन्न लागे, ठिक हो, उत्तम हो, नारदजीले आज्ञा गर्नुभएको कुरा उचित हो। दानवराज, मैले पनि आफ्ना सहयोगीको यस्ता कुरा सुनि अब समस्त दानव वंशको संहार हुने समय भयो भन्ने जानी नारदजीका आज्ञा भएको उचित हो भनी समर्थन गरे। अनि मयका वचन सुनेर नारदजी पनि प्रसन्न हुनुभयो र समस्त दैत्यहरूको युद्ध गर्न उद्यत पारी मयसित बिदा मागी महादेव कहाँ गएर उहाँ गएको कुरा सबै निवेदन गरे। त्यसपछि समस्त दानवहरू युद्धको इच्छा गरी अनेक तरका शास्त्रार्थले सज्जित भई लड्न तयार भए। बलनामा, नेमिनामा, बाणासुर, तारकाख्य, विद्युतमाली आदि प्रधान दानवहरू पनि युद्धको निश्चय गरी राजा मयका सामुन्ने आए। अनेक प्रकारले सिंहनाद गर्दै गर्जन थाले। फेरि ती दानव दैत्य स्वयं दानवहरूलाई झैँ भयदानक देखिन लागे। परस्पर ऊ रथ आयो, उता हेर ऊ महादेवका रथका ध्वजा देखियो भन्न लागे। भएर शोक त्यागी नाना तरका शस्त्रार्थले युद्धको इच्छाले जसरी पशु आगोको नजिक गए झैँ कालले प्रेरित दैत्यगण शिवको रथ कहिले आइपुग्छ, युद्ध गर्न पाइन्छ भनी हेरिरहे। त्यसै बखत पश्चिम सागरको शिरो भागमा रहेको अनेक सौन्दर्यले शोभा बढाइरहेका ध्वजा पटाका आदिले सज्जित एवं सुशोभित सुमेरु पर्वत समान त्रिपुर देखियो। नन्दीश्वर आदि महादेवका प्रधान गणहरू उच्च स्वरले सिंहनाद गर्न लागे। तिनको सिंहनाद सुनेर दानव गणहरू पनि नगर छाडी बाहिर निस्के। यता चण्डेश्वर पनि उज्जवल कुठार हातमा लिएर डरलाग्दो मुख पारी शिवगणका सामुन्ने आए। फेरि देदीप्यमान त्रिशूल हातमा लिए शिवकै समान पराक्रम गर्ने इच्छा भएका गणका अधिपति पार्श्व भागमा आए। अर्को गणका स्वामी शङ्कुकर्ण मुसल हातमा लिएर अर्को पार्श्वमा डटे। नन्दी, भृङ्गी, रीति, तुण्डी र वीरभद्र आदि प्रधान
वीरहरू पनि वज्र, त्रिशूल, गदा, परिघ आदि लिएर युद्धमा अग्रसर भए। यता दानवगण पनि शिवजीको रथ आएको देखेर युद्धका निमित्त अनेक शस्त्रार्थ लिएर शिवगणमाथि जाइ लागे अनि दुवै तर्फबाट युद्ध सुरु भयो। शिवजी पनि त्रिपुरलाई भस्म हुन लागे झैँ देखेर प्रसन्न मुद्राले सङ्ग्राममा तत्पर हुनुभयो। नन्दी महाबली दानवसहित जुझे। भृङ्गीले 10 बाणद्वारा विद्युत प्रभलाई भेदन गरे, तर राता राता नेत्र पारेर अनेक शिलाले ठोक्दा पनि उनलाई केही हानि गर्न सकेनन्। तब श्रृङ्गी र ऋटिले पनि दैत्यका पृष्ठदेशमा प्रहार गरे अनि उसले पनि सर्प झैँ निश्वास फेर्दै ठुलो शूलले भृङ्गी र ऋतिलाई मर्ममा प्रहार गर्यो। त्यसको पीडा खप्न नसके भृङ्गी र ऋति सङ्ग्रामबाट भागे। त्यस दानवराजले जब तिनीहरूलाई त्यसरी भगाएथ्यो तब गणनायक गणेशलाई पनि 1000 सरको प्रहारले घायल तुल्यायो। फेरि 63 र 10 बाण थापेर गणेशको सर्वाङ्गमा घाउ गरायो। बैरीको त्यस्तो अदम्य सास देखेर गणेशजी पनि रिसाए। सुर लामो पारेर त्यस दानवको घाँटीमा बेसरी निमोठी। मत्ता हात्तीले तलाउमा फुलेको कमलको पुष्पलाई सहजै उखेलेर फाले झैँ विद्युत प्रभ दानवको शिर उखेलेर फालिदियो अनि गिँडबाट छुटिएर उसको शिर सरोवरमा छुट्टी हात्तीका दाँतमा अड्केको कमलको पुष्प झैँ शोभित भयो। त्यो देखेर भृङ्गी र ऋति अनेक स्तुति गान गरे अनि नेनी नामा र बलनामा दुवै दानव रिसाए। गणनायक र गणेशका सर्वाङ्गमा बाण हानेर घाउ लगाउन थाले। ती दानवलाई शङ्कुकर्णले बीचमै रोकेर तिनका रथ, सारथी, ध्वजा र घोडा सबै काटी विरति गराए। ती दुवै दानव पनि तत्काल अर्को रथमा चढेर आई चण्डेश्वर र गणनायकका सबै अङ्गमा अनेक बाण प्रहार गरी घाउ पारिदिए। गणनायक र चण्डेश्वरले पनि दानवका प्रहार खपेर रिसले राता राता आँखा पारी हातमा मुसल्ली बेगले हाने। त्यसको चोट खप्न नसके दुवै दानव यमराजको नगरमा पुगे। त्यसपछि त्रिपुर निवासी ठुला जो योद्धहरू थिए ती सबै रिसले चुर भई एक साथ निस्केर वज्र, त्रिशूल, परिघ, कुठार आदि अस्त्र लिई शिवजीका गणमाथि जाइ लागे। यसरी परस्पर घोर सङ्ग्राम चल्न लाग्यो। महादेवको आज्ञा पाएका शिवगणहरू पनि गजराजले कदली बन्ध्वस्त पारे झैँ र उन्मत्त सिंहले भृङ्गहरूलाई भड्काए झैँ ती दानवहरूलाई छिन्न भिन्न पारी मार्न लागे। ती दैत्यहरूमा कसैका शिर छैनन्, कसैका गिँड छैनन्। त्यस युद्धमा रगतको नदी बगे झैँ भयो। वायुको बेगले छिन्न भिन्न भएका मेघ झैँ र वज्रको चोटले ढुलो भएका पर्वतक शिखर जस्तै लड्दै पश्चिम समुद्रमा गिर्दै गए। जब नेनी नामा र बलनामा वीरलाई शङ्कुकर्णले मारे भन्ने सुनेपछि तारकाख्य नामको दानव रिसाएर गणनायकमाथि झम्टियो र अनेक बाण प्रहार गरेर घायल पारिदियो। तब शङ्कुकर्णले त्यसका प्रहार गरेर खोपेर त्यसको शिरमा मुसल बजारी उच्च स्वरले सिंहनाद गरे अनि त्यो दानव केही बलिन भएर गिला जस्तै देखियो अनि निर्धक्कसित त्यसका छातीमा बाला प्रहार गरे। त्यस चोटले दानव भूमिमा लड्यो, तर तुरन्त उठेर चक्रले गणनायकमाथि प्रहार गर्यो अनि शङ्कुकर्णले रिसाई साह्रै पीडा पर्ने गरी मुड्कीले हिर्काए। त्यो चोटले दानव फन्न घुमेर ठली मुर्छा परेर दिव्य आयुधहरू त्यस्तो भयो अनि त्यो चोट खप्न नसकेर मृत्युमा प्राप्त भयो। त्यसरी उसलाई गिरेको देखेर उठाई राजा मयको भवनमा लगेर सारा स्तुति सुनाउँदै अनेक किसिमले विलाप गर्न लागे। त्यसरी रोई विलाप गर्न लागेका दानवहरूलाई मैले राम्ररी बुझाइ भन्यो, हे दानव हो, मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा चोबी मरेका जति सबै दानवहरू बचाऊ। त्यति सुनिसकेपछि जो आज्ञा भने प्रसन्न मनले मरेको तारकासुरलाई अमृतमा चोबेर बचाए। मरिसकेका वीरलाई पनि जीवन प्रदान गरे भन्ने खुसीले राजा मयलाई सबैले बारम्बार प्रणाम गरे। त्यसरी मरिसकेका अरू दानवहरूलाई फेरि जीवित पारे अनि त्यो तारकाख्य पहिले भन्दा पनि दुब्बर साहस र शक्ति साथ सङ्ग्राममा आयो। ब्रह्माजीले त्यसलाई देख्न साथ आफ्नो दाहिने हातको औँलाले सङ्केत गरेर श्री महादेवलाई विनयपूर्वक भन्नुभयो, हे ईश्वर, त्यो दानव अघि झैँ मरिसकेको छ, तर अहिले फेरि बाँचेर लडाइँमा आयो। मयका घरमा अमृतको कुण्ड छ, त्यसले मरेका समस्त दानवहरूलाई बचाउनेछ। अत हे शिव, त्यसका घरमा अमृत सगाइसम्म मरेका दानवलाई बराबर बचाइरहनेछ। यस कारण एक बाण प्रहार गरेर त्यो अमृत शोषी लिनुपर्दछ। ब्रह्माजीको वचन मानेर शिवजीले एक बाण प्रहार गरी सारा अमृत शोषी लिनुभयो। ब्रह्माजीले फेरि विनयपूर्वक बिन्ती गर्नुभयो, हे प्रभु, अब
यो बाण प्रहार गर्नुहोस्। मैले त्रिपुरसितको युद्ध अगाउन्जेल देखेँ। लड्दा लड्दा आज 1000 वर्ष बितिसक्यो, तर त्यस्तो नाश हुन सकेनन्। अब त्यो बाण शीघ्र छाड्नुहोस् अनि बैरीको नाश होला। ठिक उसै बेला ती 3 पुरहरू आधा निमेषसम्म जोरी फेरि छुट्टिने छन्। ती पुरहरू एकपल्ट जोरिएर छुटिएपछि जति बाण प्रहार गरे पनि सफलता प्राप्त हुन सक्दैनन्। हे प्रभु, मेरो प्रार्थना स्वीकारेर गरिबक्सिन्छ भने तत्काल बाण प्रहार गरेर यस त्रिपुरलाई नाश गर्नुहोस्। ब्रह्माजीको त्यस्तो विनययुक्त कुरा सुनि ठिक हो, असल हो भनी त्यो अग्नि सोमयुक्त उग्र बाण धनुमा राखी धनुलाई तलमाथि झुकाई दिव्य 10,000 वर्षसम्म पुग्नासाथ आधा निमेष आँखा झिम्म गरेर उघारे। जति समयको लागि त्रिपुर जोरियो, तब महादेवले आफ्नो योग बलले निश्चय पारिदिनुभयो अनि जसको टुप्पामा अग्नि सोम स्थित थिए त्यो नारायण रूपी बाण शिवले प्रहार गर्नुभयो। त्यो बाण छुट्न साथ त्रिपुरका भव्य महलहरूमा आगो लागेर चारैतिर डढ्न लाग्यो। धिक धिक कष्ट कष्ट भन्ने शब्द सुनिन लाग्यो। महादेवले तत्काल नन्दीलाई भन्नुभयो, त्यो मय नाम गरेका दानव मेरा प्रिय भक्त हुन्, त्यसलाई अग्निले नडराउन्। ती महादेवको त्यस्तो आज्ञा पाउना साथ बाह्य रूप भई बाण भन्दा पनि बेगले गई मयको घरमा नन्दीले देखे राजा भए शिवलिङ्ग सामुन्ने राखी उनकै ध्यान गरिरहेका छन्। तब नन्दीले मयलाई भने, अग्निले तिमीलाई जलाउनै छैनन्। मैले तुरुन्त नन्दीलाई प्रणाम गरे। त्यसै बेला अग्नि पनि आइपुगेर नन्दीले शिवको आज्ञा अग्निलाई सुनाइदिए। तब अग्निले मय दानवसित फर्केर भने, हे शिव भक्त, अब तिमी यो नगर छाडेर तुरुन्त जाऊ। मैले जो आज्ञा भनेर सुवर्णको शिवलिङ्ग बोकी तत्काल पाताल गए। यता नन्दीले फर्केर गई सम्पूर्ण कुरा शिवजीलाई बिन्ती चढाए। तब त्रिपुर भस्म हुन लाग्यो। त्यसका वेदी महल उद्यानहरू धमाधम भत्किएर नासिन थाले। अनेक दानव र तिनका परिवारहरू कराएको मात्र सुनिन लाग्यो। वस्त्र खुस्केका अनेक सुन्दरीहरू स्त्रीहरू घरबाट बाहिर निस्की रोई कराई स्वर्को स्वरले सुनिन थाल्यो। अग्ला अग्ला भवन र विमानहरू रहेका, कठोर उच्च स्तन भएका, मदले विवल नेत्र भएका आफ्ना पतिका अत्यन्त प्रिय नारीहरू अग्नि बाणले डराई घरै घरै यताउता दगुन र कराउन थाले। जस्तो पर्वतमा भूमिकम्प हुँदा त्यसका किन्नरहरू मयले व्याकुल हुन्छन्, त्यस्तै आफ्ना पतिलाई भयले आकुल भई अङ्कमाल गर्न थाले। कोही डराई भाग्न लागे। कतिपय दानवगण आफ्ना स्त्रीहरूलाई बोकेर नगर छाडी बेगले भाग्न लागे। शिवको भक्तिले हिन र वस्ता भूषणले पनि हिन। पर्वताकर देख्दैमा डरलाग्दा काला दानवहरू डढेर सागरमा खस्न लागे। जति दानवहरू समुद्रमा खसेथे ती सबैलाई जलका अनेक जन्तुले खान थाले। कति दानवहरू त आफ्ना पति वा पत्नीको अवस्था देखेर खप्न नसकी आगोमा डढेर मरे। रतिका अन्त्यमा खोटित भएका तर तुरुन्त कामले पीडित भई प्रियाका साथ जाऊ भन्ने इच्छा भएका ती दैत्यहरू भार्या सहित अग्निमा डढेर मरे। कोही समुद्रमा हामफाली जल जन्तुको भोजन गराए। कोही आधा डढेर कोही भाग्दा लडेर स्वाहा भए। यस प्रकार त्यो अमोघ अग्नि सोमयुक्त बाणले त्रिपुर भस्म पारे। शेष नगर समुद्रमा डुबाई फेरि भगवान शिवको हातमा आइपुग्यो। त्यस्ता प्रकारले अवैध त्रिपुर भस्म भएपछि देवताहरू आफ्ना आफ्ना अधिकार पाई शिवजीलाई प्रणाम गरेर स्तुति गर्न लागे। हे रुद्र, आज हजुरबाट जुन रौद्र कर्म हुन गयो त्यो अन्य कसैबाट पनि कहिले भएको छैन, न फेरि हुनेछ। हे शङ्कर, यो हामी समस्त देवताहरूको कष्ट निवार गरिदिनु भयो, अत हजुरलाई कोटि कोटि नमस्कार छ। यस्तो देवगणले स्तुति गरेको सुनि महादेव प्रसन्न भई आज्ञा गर्नुभयो, हे देवताहरू हो, आफ्ना प्रिय भक्तजनलाई सदैव पुत्र जस्तै स्नेहपूर्वक पालन गर्नुपर्दछ। आज त्रिपुरवासी दानवहरूले संहार हुन गएको तिमीहरूलाई इच्छा पूर्ण भयो। अब तिमीहरू खुसी साथ आफ्ना आश्रममा जाऊ। श्री महादेवको यस्ता आज्ञा पाएका सुनि महादेवलाई दण्डवत प्रणाम गरी आफ्ना आफ्ना लोकमा जाँदा भए। देवताहरू गएपछि नन्दी, भृङ्गी, भूत, प्रेत, पिचास, डाकिनी, साकिनी सहित भएर शिवजी कैलाशपुरी पाल्नुभयो। हे अगस्त्य मुनि, सो सहजा कसैले वर्णन गर्न सक्दैनन् त्रिपुरधाम मैले हजुरहरूलाई सुनाएँ। जो शिवभक्त खुसी साथ यो कथा सुन्ला वा सुनाउला त्यो समस्त पापबाट मुक्त भएर मरेपछि शिवको पार्षद भएर सधैँ कैलाशमा नै बस्न पाउनेछ। ओम जय जय जय। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानीं परमेश्वर्यां व्रतकथायां त्रिपुरदाह वर्णनं नाम 5मोऽध्याय।
मन्त्र पुष्पाञ्जली। ओम उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापा। ॐ कायेन वाचा मनसेन्द्रियद्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। ओम श्री स्वस्थानी माता की राष्ट्रदेव पशुपतिनाथ भगवान की। कृपया हाम्रो पात्रो सब्स्क्राइब गरी नोटिफिकेसनको लागि बेल आइकन थिच्नुहोला।